आज हामी स्ट्रक्चर सुरु गर्छौं है। अब स्ट्रक्चर सुरु गर्नुभन्दा पहिला एरेको अलिकति इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। सो हामी एरे कति बेला प्रयोग गर्छौं होला? सर स्ट्रिङको त लास्ट नम्बर क्वेशन बाँकी छ है नेपाल। त्यसलाई त दुईटा प्रोग्राम हो, त्यसलाई हामी ल्याबसँगै रिलेट गरेर हेरौँला। एरे चाहिँ हामीले कहाँ प्रयोग गर्थ्यौं भन त? कहाँ र किन प्रयोग गर्छौं भन त? एउटै टाइपको डेटाहरूलाई एउटै खालको डेटाहरू एउटै नेममा स्टोर गर्नु पर्यो भने हैन? हजुर सर। नम्बर अफ डाटा धेरै हो। अब जस्तो मानौँला एउटा विद्यार्थीको रेकर्ड मैले राख्छु भने त्यो विद्यार्थीको डिटेल्सहरू के हुन्छ? नेम होला, रोल नम्बर होला, फ्याकल्टी होला हैन, सेमेस्टर होला, उसको फोन नम्बरहरू होला हैन? अब त यो सबैलाई कलेक्टिभली एउटै नाममा राख्छु भने त एरेले सपोर्ट गर्छ र? गर्दैन सर। किन गर्दैन? फरक फरक डेटा सेम डेटा टाइप भएको डेटाहरू हुँदैन हैन? हो सर। हो। त्यही भएर अब हामी चाहिँ स्ट्रक्चर युज गर्छौं। स्ट्रक्चरले जुन एरेले हामीले गर्न सक्दैन भनेको छ नि, डिफ्रेन्ट डेटा टाइप्सहरूलाई को विभिन्न धेरै डेटाहरूलाई एउटै नाममा राख्नु पर्यो भने एरेले त सपोर्ट नगर्ने भयो। त्यो भएर हामी स्ट्रक्चर युज गर्छौं। सो स्ट्रक्चरले चाहिँ के गर्छ भने धेरै डेटा टाइप्सहरूको धेरै डेटाहरू र डिफ्रेन्ट डेटा आइटम्सहरू, डिफ्रेन्ट डाटा टाइप भनौँ न, धेरै डेटाहरू डिफ्रेन्ट डेटा टाइप्सको डेटाहरूलाई सिंगल नेममा राख्नु पर्यो भने स्ट्रक्चर इज युज। सो स्ट्रक्चरले हामीलाई के गर्दो रहेछ त? अब लार्ज नम्बर अफ डेटाहरू एउटै नाममा स्टोर गर्न सहयोग गर्यो। दोस्रो, त्यो डेटा टाइपहरू पनि फरक फरक भए पनि यसले सपोर्ट गर्ने भयो। एरेले चाहिँ सेम डेटा टाइप मात्रै गर्ने गर्थ्यो है। त्यो भएर हामी स्ट्रक्चरले चाहिँ एउटा रेकर्ड नै स्टोर गर्न सक्छ भनेर हामी भन्ने गर्छौं। ठीक छ? स्ट्रक्चरको डेफिनेसन बुझ्यौ? यस सर। So it provides a way of storing many different value of different data type under same name. So the हाम्रो last sentence छ नि हैन? Structure provide a way of storing many different values in variable of potentially different data type under same name भनेको छ नि हो। यो र एरेमा फरक ठ्याक्कै के भयो त? एरेले डिफ्रेन्ट भ्यालुज अफ सेम डेटा टाइप गर्थ्यो भने स्ट्रक्चरले चाहिँ डिफ्रेन्ट भ्यालुज अफ डिफ्रेन्ट डेटा टाइप गर्यो। ठीक छ? ठीक छ? सर। ल ओके सर। अब अर्को हेर, अब स्ट्रक्चरलाई कसरी डिक्लेयर गर्ने त? यसको लागि हामीसँग चाहिँ एउटा यहाँ सिन्ट्याक्स दिएको छ। यो सिन्ट्याक्सले चाहिँ स्ट्रक्ट भन्ने चाहिँ हाम्रो किवर्ड हो, यो जस्ताको तस्तै लेख्नु पर्यो। त्यसपछि यहाँ स्ट्रक्चर ट्याग भनेको छ। यो ट्याग भनेको नेम अफ स्ट्रक्चर हो। हामीले जुन भेरिएबलको नामहरू दिने गर्छौं त्यही रुल फलो गरेर हामी स्ट्रक्चरको नाम दिने गर्छौं है। त्यसपछि तलपट्टि चाहिँ त्यो स्ट्रक्चरले कुन कुन डेटा टाइपको डेटाहरू राख्ने हो भन्ने कुरा चाहिँ यो मेम्बर डेफिनेसनमा लेख्नु पर्यो है। त्यसपछि ब्रासेस एन्ड गर्नु पर्यो र सेमिकोलनले चाहिँ टर्मिनेट गर्नु पर्यो। स्ट्रक्चर नेम, त्यसलाई हामी स्ट्रक्चर ट्याग भन्यौं। त्यसपछि ब्रासेस सुरु भयो, ओपनिङ ब्रासेस। त्यसपछि अब कुन कुन डेटा टाइपहरू राख्ने हो त मेम्बर डेफिनेसन। त्यसपछि अनि मेम्बर डिफाइन गरिसकेपछि कर्ली ब्रासेस अनि सेमिकोलन दिनु पर्यो। ठीक छ? ल अब अर्को स्लाइडमा जाउँ है त। यसमा एक्जाम्पल छ। यहाँनिर हामीले के गरेको छ भने अब अघिकै सिन्ट्याक्स अनुसार है, अघि हामीले स्ट्रक्चर ट्याग मेम्बर डेफिनेसन भनेको थियो नि, त्यही अनुसार यहाँ गरेको छ। जस्तो हेर त, यहाँ चाहिँ हामीले के गर्यो भने स्ट्रक्ट एज इट इज लेख्यो। त्यसपछि नेम अफ स्ट्रक्चर के लेखेको छ? स्टुडेन्ट है। त्यसपछि ओपनिङ र क्लोजिङ ब्रासेस भइहाल्यो। त्यसपछि मेम्बर डेफिनेसन भनेको हुनाले इन्टिजर डेटा टाइप भयो। त्यसपछि रजिस्ट्रेसन नेम, यो एउटा डेटा आइटम भयो, त्यसलाई हामी एउटा फर्स्ट मेम्बर भन्छौँ। त्यसपछि क्यार फ्याकल्टी भन्यो, यहाँनिर स्ट्रिङ राखेको रहेछ।
त्यसपछि इन्ट सेमेस्टर हो, त्यसपछि फ्लोट पर्सेन्टेज भयो। सो 4वटा भयो है। सो अहिले हाम्रो स्ट्रक स्टुडेन्ट भन्ने के भयो त, एउटा स्ट्रक्चर भयो। यो स्ट्रक्चरले के गर्दो रहेछ, 4वटा डेटा आइटम राख्ने रहेछ र त्यो डेटा आइटमको डेटा टाइपहरू चाहिँ एउटा इन्टिजर छ, एउटा चाहिँ क्यारेक्टर छ, अर्को इन्टिजर छ, अर्को फ्लोट छ। भनेको दुईटा इन्टिजर, एउटा क्यारेक्टर, एउटा स्ट्रिङ, अर्को चाहिँ फ्लोटिङ पोइन्ट भयो। सो अब हामीले यहाँ 3टा डिफ्रेन्ट डेटा आइटम्सहरूलाई कमन नेम त्यो भनेको स्टुडेन्टभित्र चाहिँ हामीले डिफाइन गर्न पाइयो। अब यो स्ट्रक्चर डिफाइन गर्दैमा हामीले भेरिएबल डिफाइन गरेको चाहिँ होइन है। यो रेजिस्ट्रेसन नम्बर फ्याकल्टीहरूलाई हामी भेरिएबल भन्दैनौँ, यसलाई हामी मेम्बर भनेर भन्छौँ है। र यो स्ट्रक्चर डिफाइन गर्दाखेरि यसले मेमोरी स्पेस कति पनि ओगटेको हुँदैन है। यसले कति बेला मेमोरी ओगट्छ भने जति बेला हामी स्ट्रक्चर भेरिएबल डिफाइन गर्छौँ। यो अहिले स्ट्रक्चर मात्रै हो। अब यो छुट्टै एउटा डेटा आइटम भयो कि डेटा टाइप भयो। हामीले इन्टिजर भने जस्तो अब स्टुडेन्ट भन्ने छुट्टै डेटा टाइप भयो। अब हामी यसैलाई युज गरेर के गर्छौँ त, भेरिएबल डिक्लियरेसन गर्छौँ। त्यसको लागि हामी भेरिएबल डिक्लेयर गर्दा यसरी डिक्लेयर गर्दा रहेछौँ। हेर त, स्ट्रक्चरको टाइप लेख्नु पर्यो पहिला यहाँनिर है, कस्तो खालको स्ट्रक्चर हो, त्यस पछाडि भेरिएबल लेख्ने हो। अब हामीले यही अनुसार माथि डिफाइन गरेको स्ट्रक्चर अनुसार नै भेरिएबल डिफाइन गर्न लागेको हो भने हामीले अब कसरी लेख्छौँ त, स्ट्रक्ट स्टुडेन्ट, त्यो हामीले जे लेखेको थियो त्यही नै भयो माथिकोसँग। त्यसपछि अनि भेरिएबल नेमहरू यास1 यास2 भनेर लेख्यो। यो भनेको स्ट्रक्चर भेरिएबल डिक्लेरेसन गरेको। अब बल्ल यसले के गर्छ त, मेमोरी लोकेसन चाहिँ अकुपाई डिफाइन पनि हुन्छ र यसले मेमोरी स्पेस पनि अकुपाई गर्छ। अब अहिले यहाँ यास1 को मेमोरी के भन्छ स्पेस चाहिँ कति हुन्छ होला, इन्टिजरको हाम्रो 16 बिटमा 2 बाइट हुन्छ भने जस्तो यहाँनिर यास1 को चाहिँ कति हुन्छ होला, अब भन त। कति हुन्छ, कति हुन्छ होला यास1 र यास2 को भन्न त ल। इन्टिजरको 2 बाइट भने जस्तै यास1 भन्ने भेरिएबलको अब मेमोरी स्पेस चाहिँ यसको कति हुन्छ होला, कसैले गेस गर्न सक्छ? 4 बाइट हो कि कति? 4 हो कि भनेको। ओके, त्यस्तो होइन है। यसको चाहिँ डिफाइन हुँदैन, ठ्याक्कै यति ओगट्छ भन्ने थाहा हुँदैन। यसको लागि चाहिँ हामीले स्ट्रक्ट स्टुडेन्टको डेफिनेसनलाई हेर्नुपर्ने हुन्छ। अब यसको डेफिनेसन त यहाँ छ हैन। अब हामीले यो अनुसार यसको साइज चाहिँ डिफाइन हुँदै रहेछ। यसको लागि कति बाइट चाहियो, कति चाहियो भन त? 2 भयो। त्यस्तै यो स्ट्रिङको लागि कति चाहियो, 1 बाइट हो। 30 वटा क्यारेक्टर छ भने चाहिँ 30 बाइट चाहियो हैन। त्यस्तै सेम इन्ट सेमको लागि 2 बाइट भयो। फ्लोटको लागि टोटल कति आयो अहिले, 38 आयो। भनेपछि यहाँनिर यास1 र यास2 को लागि अहिले मेमोरी स्पेस चाहिँ 38 बाइट चाहिने रहेछ 16 बिट प्रोसेसर हुँदा चाहिँ। ठिक छ है। त्यो मलाई कहिलेकाहीँ एक्जाममा ठ्याक्क सोधिदिन्छ क्या, स्ट्रक्चर भेरिएबलको मेमोरी स्पेस कति हुन्छ भनेर। सो हामीले के भन्नु पर्यो, फिक्स हुने रहेनछ, इट डिपेन्ड्स अपन द मेम्बर हो कि होइन, स्ट्रक्चरको मेम्बरमा डिपेन्ड गर्दो रहेछ। सो टोटल स्पेस अफ स्ट्रक्चर भेरिएबल भनेको कति रहेछ, सम अफ साइज हो कि होइन, सम अफ साइज के को साइज, सम अफ साइज अफ स्ट्रक्चर मेम्बरको साइजहरूको टोटल सम नै के रहेछ त, स्ट्रक्चरको टोटल साइज रहेछ, स्ट्रक्चर भेरिएबलको टोटल साइज रहेछ। ठिक छ। अब हामीसँग अल्टरनेटिभ मेथड पनि छ स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्ने।
अहिले हामीले के गर्यो भने सुरुमा स्ट्रक्चर डिफाइन गर्यो, त्यस पछाडि त्यही स्ट्रक्चरको नाम लिएर अब स्टक स्टुडेन्ट पनि एउटा कुनै डेटा टाइप जस्तै हुन्छ क्या है, इन्ट लेखे जस्तै भयो यो चाहिँ। त्यसपछि त्यो स्टक स्टुडेन्ट लेखेर अनि भेरिएबल नेम दिने गर्थ्यौँ। अब यसलाई हामी अल्टरनेटिभली यसरी पनि लेख्न सक्दो रहेछ है। त्यो भनेको अब स्टक स्टुडेन्ट एज इट इज भइ नै हाल्यो, यहाँसम्म चाहिँ हाम्रो सेम नै भयो। जब यो कर्ली ब्रासेस आउँछ त्यसपछि यास1 र यास2 यहीँनिर लेखिदिने के। सो हामी यसरी पनि डिफाइन गर्न पाउँछौँ। ठिक छ, यो सर्टकट वे भयो है। यदि स्ट्रक्चर डेफिनेसन र स्ट्रक्चर भेरिएबल डिक्लेरेसन सँगै गर्छौँ भने यसरी गर्नुपर्ने रहेछ। ठिक छ सर। ल, र नर्मल्ली यो स्ट्रक्चरहरू चाहिँ कुनै पनि फङ्सन हैन भेरिएबल डिक्लेयर गर्नुभन्दा अगाडि चाहिँ हामी डिक्लेयर गर्ने गर्छौँ। अब इनिसियलाइजेसन कसरी गर्ने त? कम्पाइल टाइममा चाहिँ, रन टाइममा त हामी इक्जाम्पल हेरि नै हाल्छौँ। यदि हामी कम्पाइल टाइममा नै हामी यदि स्ट्रक्चर भेरिएबलमा डेटा एसाइन गर्नुपर्ने छ भने हामी एरेको जस्तै स्टाइल युज गर्छौँ। स्टक स्टुडेन्ट एक्स यो चाहिँ भेरिएबल भयो, इक्वेस टु दिने, त्यसपछि त्यहाँ राख्नुपर्ने डेटाहरू के छ त त्यो डेटाहरू लेख्ने। 101 एचपी श्रेष्ठ इलेक्ट्रिकल 179.35 भन्यो। यो भनेको यो स्ट्रक्चरको मेम्बर सुरुमा रोल नम्बर रहेछ, त्यसपछि स्टुडेन्टको नेम रहेछ, त्यसपछि फ्याकल्टी रहेछ हो, त्यसपछि अब यो 1 चाहिँ अब के छ, अब सेमेस्टर होला, त्यसपछि यो पर्सेन्टेज होला। ठिक छ। सो हामी यसरी लेख्नुपर्ने रहेछ। जुन अर्डरमा हामीले मेम्बर डिफाइन गरेको छ त्यही अर्डरमा भ्यालुहरू चाहिँ यहाँ राखिदिने रहेछ। यो दोस्रो भनेको अर्को भयो, स्ट्रक स्टुडेन्ट वाइ भयो यो चाहिँ। ठिक छ, स्ट्रक स्टुडेन्ट वाइ भनेको अर्को भेरिएबल भयो। यसमा पनि हामी डेटा त्यसरी नै राख्ने, कर्ली ब्रासेसभित्र इन्टिजर छ भने अब यही अनुसार लेख्ने भयो, स्ट्रिङहरू छ भने कोटेसन मार्क्सभित्र राख्ने भयो। ठिक छ। अब केही रुल्सहरू छ है स्ट्रक्चरको लागि, त्यो रुल्सहरू तिमीले सम्झिनु पर्यो। द क्लोजिङ ब्रासेस इन स्ट्रक्चर टाइप डिक्लेरेसन मस्ट बी फलोड बाई सेमिकोलन। स्ट्रक्चर टाइप डिक्लेरेसनमा आउने क्लोजिङ ब्रासेस लगत्तै के हुनुपर्ने रहेछ? सेमिकोलन हुनुपर्ने रहेछ, नत्र इरर हुन्छ। अर्को चाहिँ अघि भनेकै कुरा आयो, स्ट्रक्चर टाइप डिक्लेरेसन डज नट टेल द कम्पाइलर टु रिजर्भ एन स्पेस इन मेमोरी। यसले स्ट्रक्चर टाइप डिक्लेरेसन भनेको मेमोरी एलोकेसन भइसकेको होइन है, यसले स्ट्रक्चरको त्यो डेटा टाइप मात्रै डिक्लेयर गरेको। यसले मेमोरी कति बेला ओ गर्छ? कति बेला ओ गर्छ? भेरिएबल डिक्लेयर गर्दाखेरि। ओके फाइन है। युजली स्ट्रक्चर आर डिक्लेयर्ड बिफोर एनी भेरिएबल अर फङ्सन्स आर डिक्लेयर्ड। यो मैले अघि नै भनिसकेको थिएँ है। अर्को, द अर्डर अफ भ्यालुज इन्क्लोज इन ब्रासेस मस्ट म्याच द अर्डर अफ मेम्बर इन स्ट्रक्चर डेफिनेसन। यो भनेको चाहिँ हामीले जहाँनिर यसरी डेटाहरू दिन्छौँ यो डेटाको अर्डर चाहिँ केसँग मिल्नु पर्दो रहेछ? स्ट्रक्चरको मेम्बर डिक्लेरेसनको अर्डरसँग चाहिँ मिल्नुपर्ने रहेछ, नत्र चाहिँ इरर आउने रहेछ है। अर्को भनेको पार्सियल इनिसियलाइजेसन इज पर्मिटेड। अब हामीले पार्सियल भनेको सबै डेटा नदिकन पनि इनिसियलाइज गर्न सक्दो रहेछौँ। त्यस्तोको लागि चाहिँ हामी के गर्छौँ त? नल र जिरो चाहिँ युज गर्ने गर्छौँ है। जस्तो यदि हामीले फर इक्जाम्पल अब हामीलाई यो फ्याकल्टी थाहा भएन भने हामी यसको सट्टा के लेखिदिन्छौँ त? नल भनेर लेखिदिन्छौँ है। यो भनेको चाहिँ त्यो पोइन्टमा चाहिँ केही पनि डेटा राखिएको छैन भन्ने हो क्या। अनि हामी नल लेखेर बाँकी रहेको डेटाहरू इन्सर्ट गरिदिन्छौँ। त्यो भएर पार्सियल इनिसियलाइजेसन चाहिँ हामी गर्न पाउँछौँ है। ओके, अर्को भनेको यो द मेम्बर अफ स्ट्रक्चर देमसेल्फ आर नट भेरिएबल। यो पनि अघि भनेकै आयो। दे मस्ट बी लिङ्क टु स्ट्रक्चर भेरिएबल है। त्यो मेम्बरहरू भनेको भेरिएबल रहेनछ, तिनीहरूलाई चाहिँ हामी स्ट्रक्चर भेरिएबलसँग लिङ्क गर्नुपर्ने रहेछ। अब लिङ्क कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को स्लाइडमा हेरौँ है। यसको लागि हामीले डट अपरेटर युज गर्नुपर्छ। यदि तिमीले रिमेम्बर गरेर केही सम्झेको छौ भने हामीले स्पेसल अपरेटर पढ्ने बेलामा कमा अपरेटर, डट अपरेटर, एरो अपरेटर भनेर पढेको थियो र मैले डट अपरेटर, एरो अपरेटर चाहिँ त्यति बेला स्किप गरेको थिएँ, हामी पछि पढ्छौँ भनेर है। त्यो मध्ये एउटा अपरेटर यहाँ आइपुग्यो, डट अपरेटर।
यो डट अपरेटर भनेको चाहिँ अब स्ट्रक्चर भेरिएबल र स्ट्रक्चर मेम्बरको बिचमा चाहिँ लिङ्क गर्नको लागि युज गरिने रहेछ। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भने पहिला स्ट्रक्चर भेरिएबल लेख्ने, जस्तो अघि हामीले यास1 भनेको थियो नि, हो त्यस्तो लेख्नु पर्यो। त्यसपछि डट अनि त्यसपछि स्ट्रक्चरको मेम्बर लेख्ने है। जस्तो यहाँ इक्जाम्पल हेरौँ अघिल्लो स्लाइडहरुमा। यसमा हेर त, ल मानौँ यो रजिस्ट्रेसन नम्बर एसेस गर्नु पर्यो भने अब कसरी गर्ने होला भन त। यास1 ले रजिस्ट्रेसन नम्बरलाई एसेस गर्नु पर्यो भने कसरी गर्दो रहेछ? यास1 स्ट्रक्चर भेरिएबल डट स्ट्रक्चर मेम्बर, ठीक छ? यसरी लेख्नु पर्यो। फ्याकल्टीले एसेस गर्नु पर्यो भने यास1 डट लेख्नु पर्यो, फ्याकल्टी भनेर लेख्नु पर्यो, ठीक छ? यास1 डट फ्याकल्टी। ठीक छ, बुझ्यौ? ठीक छ सर। ल अब यति बुझेको भने एउटा प्रोग्राम हेरौँ। त्यो प्रोग्राम हेर्दा अझ क्लियर हुन्छ है त। ल यो प्रोग्राम हेर त। यो प्रोग्राममा के भनेको छ भने डिफाइन अ स्ट्रक्चर भनेको छ पहिला चाहिँ, हो डिफाइन अ स्ट्रक्चर पर्सनल। सो स्ट्रक्चरको नाम चाहिँ के भयो अहिले? पर्सनल। द्याट कन्टेन्ट्स भनेको छ भने चाहिँ त्यो मेम्बर भयो। मेम्बर के छ हेर त, पर्सन नेम एउटा भयो, डेट अफ जोइनिङ अर्को भयो, अनि स्यालेरी चाहिँ अर्को भयो, ठीक छ? यस सर। ल अनि त्यसपछि के भन्ने, राइट अ प्रोग्राम टु रिड द इन्फर्मेसन अफ वान पर्सन एन्ड डिस्प्ले द डेटा। सो एउटा पर्सनको चाहिँ डेटा रिड गरेर युजरसँग र डिस्प्ले गराऊ भनेको छ है। सो यहाँनिर हामी स्ट्रक्चर डिक्लेरेसन गर्न सिक्छौँ, स्ट्रक्चर भेरिएबल डिक्लेरेसन गर्न सिक्छौँ, अनि स्ट्रक्चर भेरिएबललाई मेम्बरसँग कसरी एसेस गर्ने भन्ने कुरा सिक्छौँ। ल अहिले चाहिँ यसलाई कपी गर, अनि कपी गरिसके पछाडि के गरौँ अनि म एक्सप्लेन गर्छु है त। ल यसलाई कपी गर त।
भयो सर। सबैले सकायो? यस सर। ल अब अघिको हाम्रो कन्सेप्टलाई चाहिँ यहाँनिर इलाबोरेसन मात्रै गरेको छ, हामी त्यसलाई एकचोटि म सर एक्सप्लेन गर्छु है। अब हामीलाई सुरुमा के भनेको छ भने क्वेसनले चाहिँ एउटा स्ट्रक्चर पर्सनल भन्ने डिफाइन गर, त्यसमा चाहिँ 3टा कम्पोनेन्ट दिएको थियो, एउटा नेम, डेट अफ जोइनिङ र स्यालेरी है। अब हामीले त्यसलाई स्ट्रक्चरको रूपमा यहाँनिर डिफाइन गर्यौँ। स्ट्रक्ट पर्सनल भन्ने भयो, सो स्ट्रक्ट किवर्ड भइहाल्यो, पर्सनल चाहिँ हाम्रो के भन्छ स्ट्रक्चरको नेम भयो होइन। त्यस पछाडि हामीलाई नेम भनेको हुनाले हामीले क्यार नेम 30 भनेर लेख्यो, यो चाहिँ के को लागि भयो, नेम स्टोर गर्नको लागि के अरे स्ट्रिङ भयो। त्यस पछाडि डे, मन्थ र इयर, यो डेट अफ जोइनिङ भयो के है। डेलाई चाहिँ हामीले इन्टिजरमा राख्यौँ, मन्थलाई चाहिँ स्ट्रिङमा राख्यौँ क्यार, त्यस पछाडि इयर चाहिँ इन्टिजरमा राख्यौँ। त्यसपछि अर्को चाहिँ हाम्रो फ्लोट स्यालेरी भन्ने भयो, स्यालेरी चाहिँ फ्लोटिङ पोइन्टमा राख्यौँ। यो चाहिँ हामीले सिम्पली के गरेको भयो, स्ट्रक्चर डिक्लेरेसन मात्रै गरेको भयो। ठिक छ, यहाँसम्म क्लियर छ? यस सर। यस सर। अब यसपछि हामीलाई क्वेसनले अर्को के भनेको छ भने एउटा पर्सनको डिटेल चाहिँ ल्याऊ भनेको छ। त्यो भएर अहिले हामीलाई एउटा मात्रै स्ट्रक्चर भेरिएबल हुने भयो। अनि हामीले स्ट्रक्चर डिक्लेयर कति बेला गर्ने भनेको थियो, बिफोर एनी भेरिएबल फङ्सन्स आर डिक्लेयर भनेको हुनाले स्ट्रक्चर हामीले सुरुमै डिक्लेयर गऱ्यौँ। अब हामी इन्ट मेन भयो, भित्र आयौँ, एउटा मात्रै पर्सनको भनेको हुनाले अहिले हामीले स्ट्रक्ट पर्सनल पी भनेर डिफाइन गऱ्यौँ। यदि 5वटा पर्सन भनेको भए के गर्नु पर्थ्यो भन त? 5वटै गर्नुपर्छ। 5वटा भेरिएबल चाहियो होइन। 50वटा भन्ने भने 50वटा भेरिएबल चाहियो। अब त्यत्रो डिक्लेयर गर्न सहज हुन्छ र? 50वटा 100वटा जति चाहियो त्यति हुँदैन सर। हामीले त्यस्तो केसमा के गरेको थियो, पहिला एरे युज गरेको छ। एरे गर्थ्यो। सो अब हामीले यहाँ पनि स्ट्रक्चरको पनि एरे डिक्लेयर गर्नुपर्ने हुन्छ है। त्यो सिनारियोमा चाहिँ हामी त्यसलाई अब आउने स्लाइडहरूमा, अब आउने प्रोग्रामहरूमा हामी इम्प्लिमेन्ट गर्छौँ। अहिले हाम्रो यहाँ एउटा मात्रै पर्सनको डिटेल राख भनेको हुनाले हामीले एउटा मात्रै भेरिएबल स्ट्रक्ट पर्सनल पी भनेको यो चाहिँ स्ट्रक्चर भेरिएबल डिक्लेरेसन गर्यो। त्यसपछि इन्टर नेम, हामीले युजरसँग नाम माग्यौँ, स्क्यान एप पर्सेन्टेज यास लेख्यो भने स्पेस पछाडिको आउँदैन, एडिसेट कन्भर्जन कोड हाल्यो भने स्पेस पछाडिको आउँछ। अनि हेर त, अब हामीले यसलाई एसेस गर्न पी डट नेम लेख्नु पर्यो। अघि हामीले भनेको थियो नि, हो कि होइन? ठिक छ, बुझ्यौ? यो पी डट नेम लेखेको बुझ्यो? यस सर। ठिक छ। यस सर। त्यसै गरी अब डेट अफ जोइनिङ चाहियो हामीलाई, डे, मन्थ र इयर। त्यसको लागि हामीले पी डट डे, पी डट मन्थ, पी डट इयर भनेर लेख्यो। अब यो करेस्पोन्डिङ इन्टिजर स्ट्रिङ इन्टिजर भयो। त्यसपछि स्यालेरी पर्सेन्टेज एफमा गयो होइन, एम्पर्सेन्ट पी डट स्यालेरी। त्यो स्ट्रिङमा चाहिँ एम्पर्सेन्ट नचाहिने भएर लेखेको छैन भने इन्टिजर र फ्लोटमा चाहिँ एम्पर्सेन्ट लेख्नु पर्यो। त्यस पछाडि हामीले डेटा डिस्प्ले गराउनु पर्यो। सो प्रिन्ट एफ नेम, डे, मन्थ, इयर, स्यालेरी गऱ्यो। त्यसपछि पी डट नेम, पी डट डे, पी डट मन्थ, पी डट इयर, पी डट स्यालेरी गराएर हामीले के गऱ्यौँ त, डेटाहरू चाहिँ डिस्प्ले गरायो। ठिक छ। यसको आउटपुट हेरौँ एकचोटि। ल आउटपुट हेरौँ है त। हुन्छ सर। ल इन्टर नेम भन्यो है, ल अहिले चाहिँ आएर हरि। त्यसपछि इन्टर डे, मन्थ एन्ड इयर अफ जोइनिङ, डे 1 भयो, मन्थ चाहिँ जुलाई JULY है, इयर चाहिँ अब हाम्रो इन्टिजर छ ल 2018 भनेर लेख्यो। त्यसपछि इन्टर स्यालेरी ल 30,000। हेर त
नेम हरि, डे 1, मन्थ जुलाई, इयर 2018, स्यालेरी 30,000। ठीक छ? Yes, sir. Yes, sir. है। सो हामीले यो प्रोग्राममा सिम्पली स्ट्रक्चर डिक्लेरेसन गर्न सिक्यौँ, स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्न सक्यौँ, स्ट्रक्चर भेरिएबलमा डेटाहरू स्टोर गर्न सिक्यौँ र डेटाहरू डिस्प्ले गर्न पनि सिक्यौँ। सो स्ट्रक्चर डिक्लेरेसन, स्ट्रक्चर भेरिएबल डिक्लेरेसन, एसेसिङ स्ट्रक्चर मेम्बर, हामीले यो तीनटा कन्सेप्ट चाहिँ यो प्रोग्राममा हेरेको। ठीक छ? सर हजुर। मेन फङ्सन भित्र स्ट्रक्चर डिफाइन गर्न चाहिँ मिल्दैन? होइन, पाइन्छ, त्यो पाइन्छ, तर नर्मल्ली हाम्रो कन्भेन्सन के छ भने कुनै पनि भेरिएबल या फङ्सन डिक्लेयर गर्नुभन्दा अगाडि नै स्ट्रक्चर चाहिँ डिक्लेयर गर्ने भन्ने कन्भेन्सन छ। ठीक छ? अर्को प्रोग्राममा जाउँ। ल अर्कोमा जानुभन्दा पहिला नेस्टेड स्ट्रक्चरको कन्सेप्ट हेरौँ, अनि त्यस पछाडि हामी एरिया अफ स्ट्रक्चरमा जाउँला है। अब यो नेस्टेड टर्म भन्ने बित्तिकै अब त्यही सेक्सनभित्र त्यही अर्को सेक्सन आयो भने हामी नेस्टेड भन्ने गरेको हो, र नेस्टेड स्ट्रक्चर भन्यो भने पनि स्ट्रक्चरभित्र फेरि अर्को स्ट्रक्चर आयो भने हामी त्यसलाई नेस्टेड स्ट्रक्चर भनेर भन्छौँ। यहाँ दिएको इक्जाम्पल हेऱ्यो भने हाम्रो स्ट्रक्ट इम्प्लोइ भनेको छ। अब यसको मेम्बरहरू हेर त, एउटा क्यार नेम भन्यो, यो एउटा मेम्बर भयो, फेरि अर्को स्ट्रक्ट एड्रेस हैन। अब यो त डिक्लेरेसन भयो, स्ट्रक्ट एड्रेस ए भन्ने अर्को मेम्बर भयो के। सो स्ट्रक्चरको मेम्बर यदि स्ट्रक्चर नै आउँछ भने हामी त्यसलाई चाहिँ नेस्टेड स्ट्रक्चर भनेर भन्दो रहेछौँ है। अनि स्ट्रक्ट इम्प्लोइको भेरिएबल चाहिँ ई भयो, यो ए चाहिँ के को भयो? एड्रेसको भयो। यदि तिमीले नेमलाई एसेस गर्नु पर्यो भने कसरी एसेस गर्छौ भन त? नेमलाई एसेस गर्नु पर्यो भने कसरी गर्ने? कसरी एसेस गर्छौ नेमलाई? ई डट नेम। त्यस्तै सिटीलाई एसेस गर्नु पर्यो भने ए डट सिटी हो नि, होइन? अब इम्प्लोइको ई अनुसार एसेस गर्नु पर्यो भने फेरि ई डट ए डट सिटी भनेर जाने भयो है। सो यहाँ दिएको इक्जाम्पलमा हामीसँग दुईवटा स्ट्रक्चर छ। एउटा स्ट्रक्चर एड्रेस भन्ने छ, त्यसको मेम्बर सिटी र फोन छ, र भेरिएबल चाहिँ एज छ। अर्को स्ट्रक्चर भनेको इम्प्लोइ भन्ने छ, त्यसको मेम्बरहरू दुईवटा छ, नेम र ए। नेम चाहिँ क्यारेक्टर टाइप हो भने, स्ट्रिङ टाइप हो भने, ए चाहिँ स्ट्रक्चर एड्रेस टाइप हो। ठीक छ है? सो हामी यसलाई यसरी पनि लेख्न सक्दा रहेछौँ। पहिला स्ट्रक्ट एड्रेस डिफाइन गर, स्ट्रक्ट एड्रेस यसको मेम्बरहरू डिफाइन गर्यो, भेरिएबल डिफाइन गर्यो, र स्ट्रक्ट इम्प्लोइ भनेको चाहिँ सिम्पली दुईवटा मेम्बर मात्रै हो, एउटा क्यारेक्टर नेम, अर्को स्ट्रक्ट एड्रेस ए। सो हाम्रो यसरी चाहिँ हामीले लेखिएको हो। र यहाँनिर बुझाउन मात्रै खोजेको के हो भने यदि एउटा स्ट्रक्चरको मेम्बर अर्को स्ट्रक्चर आउँछ भने हामी त्यसलाई नेस्टेड स्ट्रक्चर भनेर भन्दा रहेछौँ है। अब एसेस गर्ने कसरी त हामीले अघि नै भनिहाल्यो। नेम अफ इम्प्लोइ चाहिँ ई डट नेम अनुसार एसेस गरिनु भयो भने अब इनर स्ट्रक्चरलाई चाहिँ जस्तो ई डट ए डट सिटी, ई डट ए डट फोन यसरी हुनुभयो। बुझ्यौ? अर्को टपिक्समा जाउँ है त त्यसो भए। हजुर ठिक छ सर भन्नु। ओके, ल अर्कोमा जाउँ त्यसो भए। अर्को भनेको एरिया अफ स्ट्रक्चर। अब अघि नै कुरा, अघिल्लो प्रोग्राम हेर्ने बित्तिकै हामीले एरिया अफ स्ट्रक्चर चाहिँ किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। एरिया अफ स्ट्रक्चर चाहिने रिजन चाहिँ के रहेछ भने अब धेरै रेकर्डहरू हामी एउटै नाममा राख्नु पर्यो भने अब हामी एरिया अफ स्ट्रक्चर चाहिने रहेछ। एरिया भनेको सेम डेटा टाइपको कलेक्सन हो। अब हामीले स्ट्रक्चर डेटा टाइपलाई पनि एउटा डाटा टाइप मान्यो भने चाहिँ अब त्यसका सबै भेरिएबलहरूलाई एउटै सेम डेटा टाइप भनेर त मान्न सकियो नि, होइन र? सकियो सर। अनि हामीले त्यसलाई कलेक्टिभली स्टोर गरेर राखिदियो भने त्यो चाहिँ एरिया अफ स्ट्रक्चर भयो है। अब यसको लागि इक्जाम्पल हेरौँ। इक्जाम्पल छ डिफाइन अ स्ट्रक्चर बुक। बुक भन्ने स्ट्रक्चर डिफाइन गरेर त्यो बुकको
मेम्बरहरू चाहिँ नेम अफ बुक अथर प्राइस र पेज छ आवडा रहेछ। अब हामीले प्रोग्राम लेख्नु पर्यो के को लागि, टु स्टोर द रेकर्ड अफ 10 बुक्स है, 10 वटा बुक स्टोर गर्नु पर्यो र अनि फेरि डिस्प्ले गराउने बेलामा डिस्प्ले द रेकर्ड अफ बुक द्याट हेभ पेज ग्रेटर देन 500 है। सो यहाँ स्ट्रक्चर डिक्लेयर गर्नु पर्यो, एरे अफ स्ट्रक्चर डिफाइन गर्नु पर्यो, डेटा इनपुट लिनु पर्यो र डिस्प्ले गराउने बेलामा त्यस्तो बुक मात्रै डिस्प्ले गराउनु पर्यो जसको पेज चाहिँ 500 भन्दा बढी छ। ठिक छ? ठिक छ। प्रोग्राम हेर है, तिमीलाई एक्जाममा यस्तै खालको क्वेसन आउँछ है। ल यसलाई एकचोटि कपी गर अनि म सकिए पछाडि चाहिँ सकियो भनिदिन्छु है। के अरे सकियो भन अनि म एक्सप्लेन गरिदिन्छु। यहाँ 3 चाहिँ तिमीलाई रन गर्ने बेलामा 10 वटा डाटा इन्ट्री गर्न दिँदै हुन्छ भनेर मैले 3टाको मात्रै राखेर गर्ने गर्छु है। ल एकचोटि यसलाई कपी गर अनि सकिए पछाडि सकियो भन अनि हामी के गरौँला त यसलाई एक्सप्लेनेसनमा जाउँला।
भ्यायो एकछिन छैन सर। भयो सर। ल यसलाई एक्सप्लेन गर्छु है त एकचोटि। अब यसमा पनि त्यही अघिको जस्तै कुरा भयो। सुरुमा त हाम्रो स्ट्रक्चर डिफाइन गर्नु पर्यो। सो स्ट्रक्चर बुक हामीलाई क्वेसनले नै दिएको नाम भयो, हामीले बुक राख्यौँ। मेम्बर पनि क्वेसनमा नै डिफाइन गरेको छ, नेम अफ बुक, नेम अफ अथर, प्राइस र पेज है। त्यसलाई हामीले त्यही अनुसार के गर्यौँ त यहाँनिर डिफाइन गर्यौँ। अब हामीलाई क्वेसनले 10 वटा बुकको डेटा स्टोर गर भनेको छ। अब कि त 10 वटा भेरिएबल डिफाइन गर्नु पर्यो कि त एरे डिफाइन गर्नु पर्यो है। अब एरे डिफाइन गर्दाखेरि अब मैले अघि नै भनेको के थिएँ भने स्ट्रक्चरको नाम जे दिन्छौँ त्यसलाई हामी एउटा डेटा टाइपको रूपमा युज गर्न सक्छौँ। इन्ट ए भने जस्तो इन्ट ए भन्दाखेरि जुन इन्ट डेटा टाइप थियो त्यो इन्टको सट्टा अब हामी स्ट्रक बुक लेख्न पाइन्छ क्या। त्यही भएर हामीले स्ट्रक बुक लेख्यौँ, इन्ट जस्तै भयो। B10 भनेको त एरे भइहाल्यो है। त्यो भएर हामीले यहाँनिर के गर्यो त स्ट्रक्चर टाइपको एरे चाहिँ हामीले डिक्लेयर गर्यो। 10 वटा बुक भनेको हुनाले हामीले B10 राखिदियौँ। ठिक छ। यहाँसम्म क्लियर छौ? यस सर। हजुर। ल अब हामीले एरे डिक्लेयर गरिसके पछाडि एरेको त आफ्नै नेचर छ नि। अब हामी त्यही नेचर अनुसार काम गर्ने हो क्या है। त्यो भएर हामीले एरेमा इनपुट लिने बेलामा हामीले के गर्ने गर्थ्यो, लुपिङ लगाउने गर्थ्यो है। त्यो भएर अब फेरि हामीले के गर्यो त यहाँनिर लुपिङ लगायो। यसमा चाहिँ फर आई इक्वल्स टु 0, आई लेस देन 10, आई प्लस प्लस भयो। आईको भ्यालु सुरुमा 0 छ। इन्टर नेम अफ बुक होइन, अथर नेम, प्राइस र टोटल पेज अफ बुक म्यासेज डिस्प्ले गरायो। पहिलो डेटा इनपुट लियो, अहिले स्पेस पछाडि चाहिँ लिँदैन है, यहाँ पर्सेन्टेज एस लेखेको हुनाले। अनि पहिलो डाटा बिआईमा लगेर राख्ने हो। बिआई त बिआई नै भयो, तर बिआई डट नेम। ठिक छ। बिआई डट अथर, बिआई डट प्राइस, बिआई डट पेज। अब फेरि आईको भ्यालु 0 बाट 1 पुग्छ। अब B1 डट नेममा गएर बस्ने भयो, B1 डट अथरमा। त्यसै गरी 1 बाट 2 पुग्छ, 2 बाट 3 हुँदै 9 सम्म पुग्छ। सो B9 डट पेजसम्म पुग्दै 0 देखि 9 सम्म 10 वटा बुकको डेटाहरू चाहिँ स्टोर भएर बस्छ। सो यो इनपुट लिने पनि बुझ्यौ होला हो? यस सर। अब हामीले इनपुट लिइसके पछाडि हामीलाई क्वेसनले के भनेको छ भने डिस्प्ले गराऊ बुकहरूको डिटेल्स। तर जुन बुक डिस्प्ले हुन्छ त्यसको पेज चाहिँ 500 भन्दा बढी हुनुपर्छ भनेको छ है। त्यही भएर हामीले एउटा मेसेज डिस्प्ले गरायो हैन, प्रिन्ट बुक डिटेल्स विथ पेज ग्रेटर देन 500। अब यो माथिको त टेबलको हेडिङ जस्तो भइहाल्यो, नेम, अथर, प्राइस, पेज भनेर। अनि हामी फेरि लुप भित्रै आयौँ। मेम्बर एरेको मेम्बर एक्सेस गर्न त हामी लुप भित्रै आउनुपर्छ नि त हैन। अनि हामी सुरुमा आईको भ्यालु 0 मा गयौँ। इफ बिआई भनेको B0, B0 डट पेज ग्रेटर देन 500 यो छ भने मात्रै डिस्प्ले गराऊ। के डिस्प्ले गराऊ भन्दा सबै नेम, अथर, प्राइस, पेज। यदि यो फल्स छ भने प्रिन्ट टाइप स्टेटमेन्ट एक्जिक्युट हुँदैन। त्यो भनेको जसको पेज 500 भन्दा बढी आउँछ त्यो बुक मात्रै डिस्प्ले हुने भयो, हो कि हैन? हो सर। यस सर। सो हामीले यसरी क्वेसनको सेकेन्ड पार्ट चाहिँ हामीले कम्प्लिट गर्यौँ। ठिक छ, बुझ्यौ यसलाई?
यस सर। यसको आउटपुट हेरौँ हुन्छ? हुन्छ सर। म अहिले यहाँ 3 मात्रै राख्छु है। यो 10 राख्यो भने त मैले 40 वटा डेटा इन्ट्री गर्नुपर्छ। सो डाटा इन्ट्रीमा हाम्रो टाइम वेस्ट हुन्छ। त्यो भएर म अहिले 3टा मात्रै राखेँ है त यहाँनिर। ल सो इन्टर नेम अफ बुक, बुक भने ल बुक फिजिक्स है। त्यसपछि के भनेको छ, अथर नेम भनेको छ। अथर नेम मैले ए राखिदिएँ। त्यस पछाडि प्राइस भनेको छ, ल प्राइस 400। टोटल पेज अफ बुक ल अहिले 503 राखिदिउँ। पहिलो बुक भयो। फेरि अब दोस्रो बुकको लागि हामी पुग्यौँ। ल केमिस्ट्री दोस्रो बुक चाहिँ है। अथर नेम बीबीबी हैन। प्राइस चाहिँ 256, पेज चाहिँ 499। ल त्यस्तै फेरि हामी थर्डमा पुग्यौँ। ल प्रोग्रामिङ, अथरको नेम र सीसीसी राखिदिउँ। प्राइस 450, नम्बर अफ पेज चाहिँ 750। ल सो हामीले 3टा बुकको इन्ट्री गरिसक्यो नि हैन। अब डिस्प्ले हुँदा कुन कुन आउनुपर्छ? त्यो फिजिक्स र फिजिक्स र प्रोग्रामिङ आउनु पर्यो हैन। ल हेर त यहाँनिर बुक डिटेल्स विथ पेज ग्रेटर देन 500 एउटा फिजिक्स आयो ए अनि 400 503 आयो। दोस्रो प्रोग्रामिङ आयो। त्यो साइज चाहिँ बढी भएको हुनाले त्यो अथर र ऊ चाहिँ उतापट्टि सरिरहेछ हो कि हैन। यस सर। डिस्प्ले चाहिँ भएको छ है। अब यसलाई मिलाउनु पर्यो भने के गर्ने? त्यो भनेको हाम्रो ग्याप चाहिँ अलि मिलाउनु पर्यो कि। यहाँनिर डबल ट्याब राखिदिन सक्छौ हैन। डिस्प्ले गर्ने बेलामा पनि डबल ट्याब राखिदियो भने अब त्यो अनुसार मिल्छ। अथवा पर्सेन्टेज 14D भनेर गर्ने गरेको थिएँ। त्यस्तै कन्सेप्टहरू लगाएर त्यो साइजहरू डिफाइन गरेर पनि मिलाउन चाहिँ सक्छौ है। ठिक छ? यस सर। एरिया अफ स्ट्रक्चर बुझ्यौ कसरी काम गर्ने रहेछ भन्ने चाहिँ? बुझ्यो सर। ल म यहीँनिर तिमीलाई अलिकति फरक पाटोबाट सोध्छु है त। तिमीले कसरी गर्छौ? जस्तो अघि अहिले हामीले यहाँ पेज 500 भन्दा बढी भएको डिस्प्ले गराएको छ भने ना लेट अस डिस्प्ले द बुक विथ नेम फिजिक्स कसरी गर्छौ ल भन त अब? कहाँनिर के चेन्ज गर्नुपर्छ? फिजिक्स नाम गरेको बुक मात्रै डिस्प्ले गराऊ भन्यो भने इफमा चाहिँ इफमा चेन्ज गर्नु। इफमा के चेन्ज गर्छौ ल भन त? ल इफ अनि भन त फिजिक्सको बुक मात्रै डिस्प्ले गराउनु पर्यो। त्यो स्ट्रिङमा लगाउनु सर कम्पेयर गर्ने। भनेपछि एसटीआर आइसिएमपी चाहियो हो कि होइन पहिला? यस सर। त्यसपछि बीआई नेम डट नेम कमा केसँग मिल्नु पर्यो? यो फिजिक्स फिजिक्ससँग हो। यस सर। अनि के हुनु पर्यो? इक्वल्स टु 0। यो छ भने चाहिँ के हुने भयो? फिजिक्स वाला डिस्प्ले हुनु पर्यो है। तिमीहरू नर्मली के झुकिन्छौ भने इफ बीआई डट नेम इक्वल्स टु फिजिक्स लेखिदिन्छ कि एक्जाममा चाहिँ है। यो स्ट्रिङ भएको हुनाले एसटीआर आइसिएमपी नै युज गर्नु पर्यो। माथि हेडर फाइलमा स्ट्रिङ डट एस थप्नु पर्यो। बुझ्यौ? यस सर। अब तिमीलाई जस्तो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाएको छौ र त्यहाँनिर फिजिक्स भन्ने बुक खोज्नु पर्यो भने पनि लजिक यही हो नि, हो कि होइन? हो सर। एल्फाबेटिकल अर्डरमा राख भन्यो भने के गर्नु पर्यो? सबै कुरा कम्पेरिजन गर्नु पर्यो। अब कम्पेरिजन गरिसकेपछि हामीले स्वापिङ गर्छौँ नि। स्वापिङ गर्दा होल रेकर्डलाई स्वाप गर्नुपर्छ है। बीआई डट नेम, बीआई डट अथर, बीआई डट प्राइस, बीआई डट पेज सबैलाई स्वाप गर्नुपर्ने हुन्छ। एउटा मात्रै स्वाप गरेर चाहिँ हुँदैन। होल रेकर्डलाई नि स्वापिङ गर्नुपर्ने हुन्छ है। ओके सर। तिमीलाई एक्जाममा यही एरिया अफ स्ट्रिङवाला सोध्ने गर्छ धेरै चाहिँ।
त्यसरी सोध्यो भने तिमीलाई सोध्ने भनेको यस्तै यस्तै हो। डेटा इनपुट लिने, डेटा इनपुट लिइसके पछाडि हामीले के गर्नु पर्यो त? अब त यस्तै पेज 500 भन्दा बढी भनिदिन सक्छ, लेस देन 500 भनिदिन सक्छ, इम्प्लोइको आयो भने हु अर्न्स मोर देन 20,000 भनिदिन सक्ला हैन। अब अथवा इम्प्लोइको छ भने एड्रेस चाहिँ पोखरा भएको डिस्प्ले गराऊ भनिदिन सक्ला। अब यहाँनिर बुक रिटर्न बाई हरि मात्रै भनिदिन सक्ने भयो हैन। सो यसरी चाहिँ सोध्ने गर्छ है। सर हजुर सर त्यो आइएनटी आई छ नि त्यो स्ट्रक्चर भित्रै डिफाइन गरिदियो भने लुप एकचोटि पनि चल्दैन। कुन चाहिँलाई भन्यो? त्यो 12 लाइनको आइएनटी आई छ नि, यो त माथिको लाइनमा लेख्न त यस्तो हो नि त, तिम्रो सेम डेटा टाइप छ भने एउटै लाइनमा लेख्न पाउँछौ, फरक डेटा टाइप छ भने त एउटै लाइनमा पाइन्छ र इन्ट आई कमा फ्लोट बी त लेख्न पाइँदैन नि, हो कि होइन? यस सर। हो त, हामीले त्यो लजिकलाई बिर्सनु भएन। कमा अपरेटर भनेको त टु लिङ्क सेम सिमिलर टाइपलाई मात्रै लिङ्क गर्नको लागि त हो नि। ल ठिक छ। Yes, sir. ल अब यो च्याप्टरको लास्ट टपिक्समा जाउँ, त्यो भनेको स्ट्रक्चर एन्ड फङ्सन है। अनि यो च्याप्टर भ्याइन्छ। यहाँनिर एउटा इक्जाम्पल छ, त्यो इक्जाम्पल कपी गरेर म त्यो इक्जाम्पललाई रिलेट गरेर एक्सप्लेन गरिदिन्छु है। ल यहाँ चाहिँ के गरेको छ भने स्ट्रक्चर टाइप अफ डेटालाई हामी फङ्सनमा पास गरेर अनि त्यो फङ्सनले चाहिँ स्ट्रक्चरको कन्टेन्टलाई चाहिँ डिस्प्ले गराएको छ। त्यसलाई एकचोटि कपी गरेर अनि लेट मी नो है, अनि म एक्सप्लेन गरिदिन्छु।
सक्यो सर। कपी गरेर भ्यायो हो यस सर। ल अब यो स्ट्रक्चर र फङ्सनमा चाहिँ पहिला के बुझ्नु पर्यो भने हामीले फङ्सनमा आर्गुमेन्ट जस्तो खालको डिफाइन गर्छौँ, हामी त्यस्तै खालको डेटा पठाउने हो। हामीले उता एडिसन गर्ने बेलामा हेऱ्यो त्यहाँ इन्ट ए कमा इन्ट बी लेख्थ्यो, त्यो हिसाबले एकुन्टा इन्टिजर डेटा पठाइदियो हुन्थ्यो। एरे पढ्ने बेलामा हामीले के गर्यो, आर्गुमेन्टै एरे टाइपको राख्यो नि, हो कि होइन? हो सर। त्यो भएर एरे पास गरियो भने अब स्ट्रक्चर र फङ्सन पढ्ने बेलामा पनि हाम्रो आर्गुमेन्ट चाहिँ स्ट्रक्चर टाइप हुनु पर्यो के है। हामीले पठाउने डेटा र त्यहाँ डिफाइन गरेको स्ट्रक्चर टाइप चाहिँ सेम हुनु पर्यो। त्यति भयो भने के हुन्छ त, हाम्रो आर्गुमेन्टै स्ट्रक्चर टाइपको डेटाहरू पुगिहाल्छ है। हामी त्यही हिसाबले चाहिँ यहाँनिर काम गर्छौँ। ल सुरुमा यो हाम्रो चाहिँ स्ट्रक्चर डिफिनेसन भइहाल्यो। यहाँनिर इएमपी भन्ने स्ट्रक्चर रहेछ, यसको 4वटा मेम्बरहरू रहेछ। अनि हामीले बल्ल फङ्सन डिफाइन गरेको छ, void डिस्प्ले भनेको यो रिटर्न टाइप भएन र यसको आर्गुमेन्ट एउटा छ, त्यो चाहिँ स्ट्रक्चर इएमपी टाइप छ। भने चाहिँ हामीले डेटा पठाउने बेलामा स्ट्रक्चर इएमपी टाइप नै हामीले डेटा पठाउनु पर्ने रहेछ, मेन फङ्सनमा हो। यहाँनिर स्ट्रक्ट इएमपी युएन भनेको यो हामीले डिफाइन गरेको जुन स्ट्रक्चर टाइप छ, हामीले त्यही अनुसार के गरेको रहेछ त, त्यसको भेरिएबल चाहिँ हामीले डिफाइन गरेको रहेछ है। सो स्ट्रक्ट इएमपी टाइपको भेरिएबल हामीले यहाँनिर डिफाइन गऱ्यौँ र त्यसमा हामीले डेटा राख्यौँ EID 12, नेम राम, डिपार्ट CMP र स्यालेरी चाहिँ 10,000 भनेर डिफाइन गरिदियो। अब हामीले डिस्प्ले E1 लेख्यो। डिस्प्ले E1 भनेको यो फङ्सन कल भयो। अब हेर त, डिस्प्ले नेम अफ फङ्सन मिल्यो, E1 भनेको आर्गुमेन्ट हो। यो E1 कस्तो खालको डेटा टाइप हो? स्ट्रक्चर वाला, स्ट्रक्ट EMP वाला हो। र हामीले तलपट्टि यसको आर्गुमेन्ट पनि के खालको राखिदिएको छ, स्ट्रक्ट EMP वाला नै राखिदिएको छ। ठिक छ? त्यो भए पछाडि के हो नि भन्दा E1 को भएको कन्टेन्ट सबै केमा आएर बस्यो, स्ट्रक EMPX मा x भन्ने भेरिएबलमा आएर बस्यो। अब हामीले फङ्सनभित्र के गर्दा प्रिन्टएफ इम्प्लोइ आइडी भनेको x.eid। अब x.eid भनेको x मा E1 को आएर बसेको हुनाले E1.eid र x.eid सेम भयो। ठिक छ? यस सर। अनि नेम पनि त्यसरी डिस्प्ले गरायो, डिपार्टमेन्ट पनि त्यसरी गरायो, स्यालेरी पनि त्यसरी गरायो। यदि अब एरे अफ उ छ भने, एरे अफ स्ट्रक्चर छ भने हामी यो फङ्सन कल गर्नुभन्दा पहिला के गरिदिने, लुपभित्र राखिदिने, इन्डिभिजुअल इलिमेन्ट एरेको पास गरेर चाहिँ पास गरिदिने फङ्सनमा। भयो कि भएन? अनि ल आउटपुट हेरौँ है त। आउटपुट हेर त अहिले हाम्रो ठ्याक्कै हामीले जे फङ्सनभित्र डिस्प्ले गराएको थियो त्यो मात्रै यहाँ आइरहेछ। जस्तै इम्प्लोइ आइडी भनेको पर्सेन्टेज चाहिँ x.eid थियो, त्यो भएर यहाँ 12 डिस्प्ले भयो, एक्समा E1 थियो। त्यस्तै राम CMP 10,000 सबै डिस्प्ले भयो नि, हो कि होइन? अति मलाई युजिङ फङ्सन मानौँ ल, अघिकै क्वेसन अनुसार युजिङ फङ्सन स्टोर द रेकर्ड अफ 10 इम्प्लोइ होइन, अनि डिस्प्ले द इम्प्लोइ हु वान्ट्स मोर देन 10,000 भन्यो भने हामी के गर्थ्यौँ त, यतापट्टि लुपिङ लगाएर पास गर्थ्यौँ, इनपुट लिन्थ्यो सबभन्दा पहिला, इनपुट लिए पछाडि लुपिङ लगाएर इन्डिभिजुअल एरे पास गर्थ्यौँ। अनि यहाँनिर डिस्प्ले गर्नुभन्दा हामी पहिला के गर्थ्यौँ, इफ x.sal ग्रेटर देन 10,000 छ भने यो सबै प्रिन्ट एफ गर्थ्यौँ, होइन भने केही पनि गर्दैनथ्यौँ। अनि एन्सर त आइहाल्यो नि, हो कि होइन? हो सर। ल ठिक छ है।
ल अब तिमीहरूले स्ट्रक्चरसँग रिलेटेड वर्ल्ड क्वेसन्सहरू एक्जामको पनि हेर है र यसलाई चाहिँ अब हामीले चाहिँ यहीँनिर कम्पिटिसन गर्छौँ स्ट्रक्चरलाई चाहिँ